नमस्कार, युहू समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट, म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्न सकेन, तीन दलबीच भागभन्डा नमिल्दा संवैधानिक नियुक्तिमा सकस, अर्को बैठक अनिश्चित। गोविन्द भट्टराईलाई जिताउन सत्ता साझेदार दलका शीर्ष नेताहरू तनहुँमा, जिताएर पठाए मन्त्री बनाउने प्रचण्ड र देउवाको आश्वासन। कोरोना संक्रमण फेरि बढ्यो, आज मात्र 108 संक्रमित थपिए। स्वास्थ्य सतर्कतामा नागरिकको हेल्थ चेक र सरकारी संयन्त्र अनुदार हुँदा संक्रमण दर बढ्ने चिन्ता। सुडानको राजधानी खार्तुमको दण्ड थप चर्किँदै मृत्यु हुनेको संख्या 270 पुग्यो, नागरिक घरभित्रै थुनिए, दैनिक उपभोग्य सामग्रीको अभाव। जेएससी प्रिमियर कप क्रिकेटमा युएई र ओमान विजय, युएईद्वारा कुवेत 143 रनले पराजित, ओमानले कतारलाई 4-0 रनले हरायो। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश नियुक्तिबारे बुधबार संवैधानिक परिषदमा छलफल भए पनि बिना निष्कर्ष टुङ्गिएको छ। लामो समयदेखि आलचाल गर्दै आएको संवैधानिक परिषदको बैठक र प्रधान न्यायाधीश नियुक्तिको विषय छलफलमा प्रवेश गरेको छ, तर चौतर्फी दबावका बावजुद पनि मुलुकले तत्काल प्रधान न्यायाधीश पाउने सम्भावना भने न्यून देखिन्छ। एक रिपोर्ट। संवैधानिक परिषदमा अङ्कगणितका आधारमा एमाले निकटस्थहरूको बहुमत छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्ला छन्। संवैधानिक परिषदमा आफू एक्लो भएकै कारण लामो समयदेखि बैठक नै व्यवस्था गर्दै आएका प्रधानमन्त्री प्रचण्डले बुधबार चौतर्फी दबावपछि संवैधानिक परिषदको बैठक बोलाए। रवि प्रचण्डको निकटताका कारण उपसभामुखले आफूलाई सहयोग गर्ने बुझाइसहित आफू सँगै राखेको कानून मन्त्रालय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेर कानून मन्त्रीको पनि जिम्मेवारी दिँदै बैठकमा उपस्थित गराए र प्रधानमन्त्रीले आफ्नो एक्लो उपस्थितिलाई दुईमा रूपान्तरण गरे। बुधबार प्रधानमन्त्री सहित सभामुख देवराज घिमिरे, प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र उपसभामुख इन्दिरा राणाको सहभागितामा बैठक सम्पन्न भयो। प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भए पनि बैठक निष्कर्षविहीन टुङ्गिएको छ। प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो, त्यो एजेन्डामा छलफल भयो, बैठक चाहिँ स्थगित भयो। अहिले छलफल भयो, प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी कुरा छलफल भयो बैठकमा, छलफलपछि अहिले बैठक चाहिँ स्थगित भयो। प्रमुख प्रतिपक्ष दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय समिति गठनलाई समेत प्राथमिकतामा राख्नुपर्ने अडान लिएपछि प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। संसदीय समितिहरू गठन नभएसम्म प्रधान न्यायाधीश सिफारिस गर्नु कुनै अर्थ नहुने ओलीको अडानले परिषदको बैठक प्रभावित बन्यो। यद्यपि अर्को बैठकले प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिएका छन्। न्यायाधीश नियुक्ति सम्बन्धी विषयमा छलफल भयो, आज कुनै निर्णय भएको छ? आज एउटै मात्र एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा, त्यो विषयमा छलफल भयो, अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भएन, छलफल भयो। राजनैतिक समीकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट देखिएका रासोपा सभापति रवि लामिछानेका कारण पनि परिषद सदस्य उपसभामुख आफ्नो पक्षमा रहेको ओलीको विश्वास छ। जुन विश्वासले ओलीलाई संवैधानिक परिषदमा एक्लै प्रचण्डलाई दबाब दिन ओलीलाई बल पुगिरहेको छ। फलत संसदीय समिति गठनको अडान मात्र नभई संवैधानिक नियुक्तिमा समेत ओलीको नजर गढेको देखिन्छ। प्रधान न्यायाधीश नियुक्ति गर्न कानून व्यवसायीहरूले दिएको 10 दिने अल्टिमेटम सकिन 2 दिन बाँकी छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा केही दिनका लागि रुस भ्रमणमा निस्केका छन्। फलत प्रधान न्यायाधीश नियुक्ति थप पछि धकेलिने पक्का छ। युहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठुल्ठुला गफ हाँक्नेका असलियत पनि देखिरहेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेप्रति इङ्कित गर्दै प्रधानमन्त्री प्रचण्डले ठुल्ठुला गफ हाक्नेहरूको असलियत के हो भन्ने कुरा आफूहरूले हेरिरहेको बताउनु भएको हो। तनहुँमा भएको सत्ता साझेदार दलको चुनावी सभामा उहाँले भ्रष्टाचार र व्यतिथि रोक्नका लागि केही कठोर कदम चालिएको दावी समेत गर्नुभयो। यस्तै उहाँले संविधानको हुर्मत लिने र गणतन्त्रमा प्रहार गर्नेहरू विरुद्ध गठबन्धन बनेको भन्दै रुख आफूहरूको साझा चुनाव चिन्ह जस्तै भइसकेकोले सबैले कङ्ग्रेस उम्मेद्वारलाई भोट दिन आग्रह गर्नुभयो। यस्तै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवालले तनहु एकमा सत्ता गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराई रामचन्द्र पौडेल जत्तिकै योग्य रहेको पनि बताउनुभयो। वैशाख 10 उपनिर्वाचनको आखिरी समयमा आइपुग्दा दलहरू आमसभा केन्द्रित बनेका छन्। आफ्ना उम्मेद्वारलाई जिताउन सत्ता गठबन्धनका शीर्ष नेताहरू देउवा प्रचण्ड र माधव नेपाल आज तनहुको आमसभामा थिए। तर उम्मेद्वारहरूको रस्साकसी हेर्दा तीनवटै निर्वाचन क्षेत्रमा ठुला दलहरू दबावमा परेका छन्। एक रिपोर्ट। 70 राजनीति गरेका पार्टीहरू र 7 अघि मात्रै राजनीतिमा आएको पार्टीबीच उपनिर्वाचनको चर्को टक्राव चर्किरहेको छ। वैशाख 10 गर्मी भन्दा बढी उपनिर्वाचनको सरगर्मीले माहौल तत्ताएको छ। तनहु 1, चितवन 2 र 12-2 उपनिर्वाचन कुनै आम निर्वाचन भन्दा कम छैन। मात्र 3 सिटका लागि हुँदै गरेको उपनिर्वाचन पद प्रतिष्ठा र प्रतिशोधसँग जोडिएको छ। तनहु 1 विरासतको आडमा अडिएका कङ्ग्रेसका गोविन्द भट्टराई गठबन्धनको उम्मेद्वार बनेका छन् भने प्रतिफलको राजनीति खोज्दै रासोपा भित्रिएका स्वर्णिम वाग्ले यहाँको नयाँ अनुहार हुन्। यी दुई बीच नै मुख्य प्रतिस्पर्धा देखिए पनि बलियो साङ्गठनिक आधार भएको तनहुमा एमाले हार्न चाहेको छैन। तथापि निर्णायक मत बोकेर बसेको गोविन्द राज जोशी समूहले स्वर्णिमलाई समर्थन गरेपछि कङ्ग्रेस दबाबमा परेको छ भने एमाले विगतकै भोट बचाउने बाटोमा छ। तर कङ्ग्रेस छोडेर रासोपाबाट उम्मेद्वार बनेका स्वर्णिमले कङ्ग्रेसकै मत काट्ने सम्भावना बलियो बनेपछि यहाँ नेताहरूको लड्को छ। एक्लो स्वर्णिम वाग्लेलाई हराउन, तनहुमा हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ। काङ्ग्रेसका दर्जनौ केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। हिजो एकजना युवा नेताको निर्देशनमा 10 साइबर सेना आइपुग्यो। यति हुस्सु रहेछन्, म बसेकै घरमा आएर डेरा खोज्दै थिएँ र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। मङ्सिर 4 मतलाई जोगाए मात्रै पनि जित्ने सम्भावना भएपछि कङ्ग्रेसका शीर्ष नेताहरू तनहुँ केन्द्रित बनेका हुन्। महामन्त्री गगन थापादेखि प्रदीप पौडेल, शेखर कोइराला र शङ्कर भण्डारी लगायतका नेताहरू तनहुँमै छन्। तनहुँलाई पहिलो प्राथमिकता बनाएका देउबा प्रचण्ड र माधव पनि बुधबार पुगेर भाषण गरेका छन्। आज मैले गोविन्द भट्टराईजीको पक्षमा मतदानको निम्ति तपाईँहरूलाई अपिल गर्दै गर्दा मैले भन्न खोजेको कुरा मान्य शेरबहादुर देवालजीले भनि नै सक्नुभयो। राम मन्त्री हुनुहुन्छ भन्नुभयो, म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो अहिले। त्यसकारण यो मन र यो प्राङ्गण लक्की छ, अनि भाग्यमानी छ। बाँकी काम शेरबहादुर देवालजीले जिम्मा लिइसक्नुभयो, म शेरबहादुर देवालजीसँगै छु। म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु। गोविन्द भट्टराईको हार भन्दा पनि कङ्ग्रेस र गठबन्धनको प्रतिष्ठासँग तनहु एक जोडिएपछि नेतृत्वले यही बल लगाइरहेको छ। गगनकै टिममा बसेर काम गरेका स्वर्णिमलाई हराउने जिम्मा देउबाले गगनलाई चुनावी कमान्डर बनाएर सुम्पिएपछि यहाँको चुनाव प्रतिष्ठाको लडाईँ बनेको हो। तर विगतको मत मात्रै जोगाएर नपुग्ने भएपछि चितवनमा भने गठबन्धनले चित खाएको छ। यहाँ सबै दल एकातिर हुँदा पनि रासोपाका रवि लामिछाने सुरक्षित देखिन्छन्। किसिमे दरबार कसरी चल्दो रहेछ थाहा पाउनुपर्छ हामीले, किनकि 5 त्यहाँ हामी जाने हो, हामीलाई थाहा हुनुपर्छ। तपाईँले हामीलाई पठाउने हो, यो 5 हामीले धेरै अनुभव लिनुपर्छ। तपाईँहरूले पीर चिन्ता अलिकति नलिनुहोला। चितवनमा रविसँग कङ्ग्रेस टक्करमा उत्रिए पनि एमाले तेस्रोमा पुग्ने प्रक्षेपण भइरहेका छन्।
किनकि एमाले अन्य निर्वाचन क्षेत्र जस्तै यहाँ पनि शिथिल छ। तर होली देउबाबी चितवनमा एमालेलाई दिएर तनहुँमा कङ्ग्रेसलाई जिताउने गरी सहमतिको प्रयास गरिएपछि रवि र स्वर्णिम दुवैलाई दबाब परेको थियो। तर होली देउबाबीचको कसरत टुङ्गोमा नपुगी तुहिएपछि रविले प्रतिष्ठा र प्रतिशोधको चुनाव जोगाएका छन्। तर एमाले कङ्ग्रेस दुवैको प्रहार भने रविमाथि नै परेको छ। तपाईँहरूकोमा निर्वाचन के कारणले गर्दै हुनुहुन्छ? तपाईँहरूको निर्वाचनबाट निर्वाचित भएर गएको प्रतिनिधि तपाईँले जुन उद्देश्यले पठाउनु भएको थियो त्योभन्दा माथि अरू कुनै जिम्मेवारीमा जानुभएको हुनाले गर्दा यहाँ निर्वाचन भइरहेको भए यहाँको मतदाताहरू खुसी हुने कुरा स्वाभाविक हुन्थ्यो, तर त्यो कारणले गर्दा निर्वाचन भइरहेको छैन। यी दुई निर्वाचन क्षेत्रभन्दा भिन्न चुनाव 12-2 हुँदैछ। मङ्सिर 4 निर्वाचनमा 70-2 हारेका उपेन्द्र यादवलाई हराउन सिकेर आउत 12 बास बसेका छन्। यहाँ जसपाका यादव र जनमतका शिवचन्द्र कुशवाहाको मुख्य प्रतिस्पर्धा हुने देखिए पनि एमाले र राष्ट्रपा तेस्रोका लागि भेट्ने छन्। तथापि तीनवटै निर्वाचन क्षेत्रमध्ये एमाले यहाँ आफ्नो सम्भावना देखिरहेको छ। तर यही निर्वाचनपछि मात्रै मधेसमा उपेन्द्र र सिके राउतको शक्तिमापन हुने भएपछि उनीहरू बीच नै मुख्य प्रतिस्पर्धाको आकलन गरिएको छ भने अन्तिममा यादवले धक्का खाने प्रक्षेपण भइरहेका छन्। दूसरे पार्टी सब तो क्या है, हिंसा का भी सहारा लिया, गौर में देखे कि इतना बड़ा नरसंहार कर दिया जिसकी वजह से बहुत दिन तक उभर नहीं सका। और भेदभाव को मिटाया जाए, लेकिन दूसरे आते हैं वो क्या कहते हैं, नहीं नहीं ये फलाना जात जो है ना उसे लड़ाई करो, फलाना जात है ना ये इसे लड़ो। तीनवटै निर्वाचन क्षेत्रको प्रारम्भिक अध्ययनपछि ठुला दलहरू नै दबाबमा परेको आकलन गर्न सङ्कट छैन। तनहुँ र चितवनमा राष्ट्रपाको बलियो सम्भावनाका बीच 12 जनमतले बाजी मार्ने सम्भावना बलियो देखिन्छ। यदि परिणाम यस्तै आए ठुला दलहरू गढ बाँधेर चुनावमा जाने मात्रै होइन, उनीहरूप्रति बढेको वितृष्णाले जनता फेरिएको बुझ्न सहज हुनेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। आज बसेको प्रतिनिधि सभा बैठकमा देशको समसामयिकदेखि नीतिगत विषयमा बहस भयो। सरकारी विद्यालयको गुणस्तरीय शिक्षादेखि भ्रष्ट व्यक्तिहरूलाई कारवाही गर्न पनि सदनमा आवाज उठेको छ। एक रिपोर्ट। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक समस्याका बारेमा सदन र सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालमा शिक्षाको गुणस्तर खस्कदै गएकोमा सांसदहरूले चिन्ता व्यक्त गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर आरजु राणाले सरकारी शिक्षामाथि प्रश्न उठाउँदै समग्र शिक्षा प्रणालीको पुनरावलोकन गर्न आवश्यक रहेको बताइन्। नेपाल सरकारको तथ्याङ्क अनुसार झन्डै 97% शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, तर अहिले भर्खरै म धनगढीबाट आइपुगेको हो र अस्ति भर्खर धनगढी उपमहानगरपालिकाको कक्षा 8 वार्षिक परीक्षाको सहभागी भएका सामुदायिक तर्फका 17 विद्यालयको नतिजा शून्य आउनु एउटा निराशजनक नतिजा रहेको छ। सम्पूर्ण सरकारी शिक्षा क्षेत्रको पुनरावलोकनका लागि सामान्य सभामुख मार्फत नेपाल सरकारलाई निर्देशन दिन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माओवादी पार्टीका नेता एवं सांसद माधव सापकोटाले संवैधानिक निकायहरूलाई रिटायर्ड हडको क्लब जस्तो बनाउन नहुने टिप्पणी गरे। उनले अख्तियार प्रयोग गरेका वा लाभका पदमा बसेकाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लैजाने काम गर्नै नहुने प्रस्ताव समेत गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उनले त्यस्ता व्यक्तिहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेकै कारण मुलुकमा भ्रष्टाचार नियन्त्रणमा कमी आउन नसकेको तर्क गरे। हामी अहिले भ्रष्टाचारको या अख्तियारको कुरा गर्दाखेरि हाम्रा संवैधानिक परिषद र निकायहरू रिटायर क्लबहरू जस्ता भएका छन् र त्यहाँ गएर पावर इन्जोय गर्ने, रेस्ट गर्ने, आफूलाई कुलिङ पिरियडका रूपमा त्यसलाई गुजार्ने जस्तो चिज भएको छ। म के राख्न चाहन्छु भने अख्तियारमा या अख्तियार प्रयोग गरेको लाभपात पदमा बसेका मानिसहरू अख्तियारमा गएर बस्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले संसदमाथि सरकारको हालीमुहाली बन्द गर्न भन्दै सदनको ध्यान आकर्षण गराइन्। मन्त्री परिषद बैठकका लागि भन्दै मङ्गलबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको प्रति असन्तुष्टि जनाउँदै उनले जनप्रतिनिधिको समयलाई नजरअन्दाज गरेको आरोप लगाइन्। उनले सरकारको मनमानीमा सदनको समय र देशको ढुकुटी रित्याइने गरेको आरोप पनि लगाइन्। एक पटक सदन बस्दा 10 लाख रुपियाँ हाराहारीमा खर्च हुने भनेर पत्र पत्रिकामा आएको थियो। सरकारले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो 10 लाख रकम हामीले बचाउन सक्दैनथ्यौँ? के करदाताको पैसा त्यति सस्तो छ? आफ्नो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र मलाई निकै अचम्म लागेको छ।
यसरी अन्तिम घडीमा सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याइ नै रहेछ। यो त चलन चल्ती र रीति नै बसिसकेको रहेछ। कसरी पचेको यो हामीलाई? ठुला दलका शीर्ष नेताहरूलाई अख्तियारले पनि कारवाही गर्न खुट्टा कमाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले सदनमा आवाज उठाएका छन्। ललिता निवास जस्ता खरबौँ भ्रष्टाचारका मुद्दा परे पनि आफू डामिने चिन्ताले साना कर्मचारीलाई मात्र कारवाही गरेको उनको भनाइ छ। साथै सिंहले तत्कालीन गृहमन्त्री रवि लामिछानेले गलत नियतले राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यविधि जारी गरेकाले कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्। राष्ट्रिय परिचय पत्र हिजोको सरकारले 7 दिनमै विदेशी कम्पनीलाई दियो, तर अहिले यो सरकारले त्यसलाई रद्द गरिकन अर्को कोसिसमा लागिराखेको छ। यदि गलत हिजोको सरकारले गरेको छ भनेदेखि कारवाही गर्नुपर्छ, नाङ्गो झार पार्नुपर्छ। नेकपा माओवादी केन्द्रका सांसदले राजावादीहरूलाई कटाक्ष गर्दै संसद राज संस्थाको विज्ञापन गर्ने थलो नभएको बताए। सांसद लेखनाथ दाहालले 240 वर्षसम्म जनतालाई प्रताडित गर्ने संस्थाको जबरजस्ती पैरवी गर्ने थलो संसद नभएको बताएका हुन्। त्यस्तै नागरिकताको विषयलाई उठाउँदै एउटै समुदायले देश चलाउन खोजे दुर्घटनातिर जाने स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बताए। यता मुलुकको सबैभन्दा ठुलो बुढी गण्डकी जलविद्युत आयोजनाको कार्य ढिलासुस्ती भएको भन्दै अलपत्र रहेको सो आयोजनाको कार्य तत्काल सुरु गर्न पनि नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गराएका छन्। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। वैशाख 10 उपनिर्वाचनले ठुला दलले दबाबमा परेपछि सहकार्यको खोजी भइरहेको छ। काङ्ग्रेस एमाले बीच सहकार्यको खोजी भए पनि त्यो सम्भावना नभएको तथ्यहरू बाहिरिएको छन्। एक रिपोर्ट। वैशाख 10 उपनिर्वाचनमा सत्तारूढ गठबन्धनका बीच तालमेल हुनु स्वाभाविकै हो, तर सूचनाहरू यसरी आए कि कङ्ग्रेस र एमाले नै एकले अर्कोलाई सहयोग गर्ने गरी तालमेलमा अघि बढे। गाईगुई खबरलाई पुष्टि गर्ने गरी मङ्गलबार राति कङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा संवाद भएछ र उपनिर्वाचनमा तालमेल गर्ने सहमतिका लागि कङ्ग्रेसका नेताहरू हस्ताक्षर बोकेर बालकोट पुगेछन्। कङ्ग्रेसका तर्फबाट मिनेन्द्र रिजाल र राजेन्द्र बजगाई सहभागी थिए भने एमालेका ईश्वर पोखरेलसहित विष्णु पौडेल र विष्णु रिमाल सहमतिको कसरतमा रहेको सूचना प्राप्त भएको छ। नेताहरू बीच बालकोट वार्ता चलिरहेकै बेला भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथैवाले ओलीलाई भेट्न पुगे। वार्ता विश्राममा रहेका बेला कङ्ग्रेसभित्र चलखेल चलेपछि लगभग अन्तिम टुङ्गोमा पुग्दै गरेको सहमति भङ्ग भयो। एमालेसँग तालमेल गर्ने विषयमा कङ्ग्रेसभित्रै मत बाजिएपछि ओली देउबा सहमतिको गाँठो कसिन पाएन, किनकि देउबाले 2 उपसभापति र महामन्त्री समेतलाई पत्तो नदी ओलीसँग तालमेलको प्रयास गरेका थिए। यसले गठबन्धन भत्किएर सरकार फेरबदलकै सम्भावना देखिएपछि उपसभापति पूर्ण बहादुर खड्काले देउबाको प्रतिवाद गरे, फलत पार्टीभित्रकै साथ नपाएपछि देउबा पनि ओलीसँगको सहमतिबाट पछि हट्न बाध्य बने र बुधबार तनहुँ पुगेर गोविन्द भट्टराईलाई जिताउने भाषण गर्न केन्द्रित बनेका छन्। सांगठनिक आधार बलियो भए पनि तनहुँ एक र चितवन 2 संसदका 2 ठुला शक्ति नै रक्षात्मक अवस्थामा छन्। रासोपाको उभारले तनहुँमा स्वर्णिमले चुनौती दिने तहमा छन्। आफ्नै क्रेजले रवि चितवनमा सुरक्षित देखिन्छन्। भर्खरै उदाएको पार्टीले विरासतसहित राजनीति गर्दै आएका रैथाने दललाई धक्का दिएपछि सहमति खोजिएको बुझिन्छ, जहाँ चितवनमा एमालेका रामप्रसाद न्युपाने र तनहुँमा कङ्ग्रेसका गोविन्द भट्टराईलाई समर्थन गर्ने खाका तयार भएको थियो। बाराका हकमा भने औपचारिक रूपमा सहमति नभए पनि एमालेका उम्मेद्वारलाई समर्थन गर्ने गरी तयारी भएकै बेला सहमति भाँडिएको नेताहरू बताउँछन्। किनकि यसले बन्द भएको कङ्ग्रेस एमाले सहकार्यलाई नयाँ रूप दिने सम्भावना थियो। यसले उपनिर्वाचन हुँदै सरकार फेरबदलकै अवस्था निम्तिने सम्भावना भएपछि भने नेताहरू ब्याग भएका हुन्, किनकि कङ्ग्रेस अझै ओलीसँग सहकार्यका लागि तयार भएको छैन। काङ्ग्रेस अहिले जहाँ उभिएको छ, जुन किसिम किन काङ्ग्रेसले एमालेसँग सहकार्य गर्नको लागि केही व्यवधानहरू छन्, केही दरारहरू छन्, त्यो भनेको केपी ओलीले संसद विघटन गरेको कुराको माही माग्नु भएको छैन। जुन मितिसम्म उहाँले त्यो कुरा माही माग्नुहुन्न, त्यति दिनसम्म काङ्ग्रेसको सहकार्य एमालेसँग सम्भव छैन।
यसअघि पुस 10 को बालकोट सहमति बन्नुभन्दा पहिले ओली देउबाबी सहकार्यको मौखिक सहमति भएको थियो। एमालेको समर्थनमा सरकारको नेतृत्व गर्ने तयारीमा रहेका देउबाले यसै कारण प्रचण्डलाई प्रधानमन्त्री दिएका थिएनन्। तर देउबाबाट नपाएपछि बालकोट गएका प्रचण्डलाई ओलीले प्रधानमन्त्री बनाएर फर्काइदिए, जसले बदला भापमा उत्रिएको कङ्ग्रेस 2 महिनाभित्र गुमेको सत्ता फर्काउन सफल भयो र ओलीको प्रमुख टक्राप नै अहिले कङ्ग्रेससँग चलिरहेको छ। फलत उपनिर्वाचनकै स्वार्थमा अकस्मात एमाले कङ्ग्रेस सहकार्यको सम्भावना देखिए पनि त्यो सार्थक भइहाल्ने अवस्थामा नभएको विश्लेषकहरू बताउँछन्। तत्कालै चाहिँ अहिले त्यो देखिनँ, किनभने हाम्रो नेपालको अहिलेको पछिल्लो राजनीतिमा आन्तरिक शक्ति समीकरण पनि यिनीहरू एकै ठाउँमा छन्। अर्को बाह्य जियो पोलिटिकली पनि मलाई लाग्दैन कि अहिले त्यो बेला पनि भएको छ। र अरू कारणले जस्तो भनौँ न कङ्ग्रेसकै कारणले सत्ता फेरिने देखिन्न, जस्तो भनौँ मानौँ कि एउटा सम्भावना माधव नेपालको पार्टीले एमालेमा कतिपय त्यहाँबाट मुकुन्द नेउपानेहरू गइसक्यो नि त, हो ती कारणहरू र उपेन्द्र यादवहरू हारेका कारण चाहिँ ती दुईवटा कारणले चाहिँ बदल्न पनि सक्छ। जस्तो माओवादी र कङ्ग्रेसकै कारण चाहिँ गठबन्धन चाहिँ अहिले भत्किनेसम्म देखिन्न। उपनिर्वाचनकै लागि एमाले कङ्ग्रेस सहकार्यको तहमा पुग्नु भनेको सानाको शक्तिसँग दबाबमा परेको प्रष्टै छ। 70 वर्ष राजनीति गरेका दलहरू झन्डै 7 महिना अघि उदाएका नयाँ शक्तिसँग टक्राव गर्नुपर्ने बाध्यतामा परेका छन्। यसले अझै नसुध्रिए सकिन तयार हौ भन्ने सन्देश समेत दिइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष भेकी थापा, काठमाडौँ। उपप्रधान रक्षा एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले सङ्घीय ऐनहरूको प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने विधेयक ल्याउने बताउनु भएको छ। आज सिंहदरबारस्थित मन्त्रालयमा मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खड्काले ऐनहरू प्राथमिकता तोकेर अगाडि बढाउने बताउनु भएको हो। उहाँले कतिपय सङ्घीय ऐनहरू संसदमा पुगेर रोकिएका र कतिपय निर्माणकै क्रममा रहेको उल्लेख गर्दै ती सबै ऐनहरूको प्राथमिकता तोकेर काम अगाडि बढाइने बताउनु भएको हो। उहाँले कानुनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढङ्गले गर्ने बताउनु भयो। केन्द्रमा राखेर त्यही अनुसारको कार्यतालिका संसदका सम्माननीय सभामुख ज्यूको संयोजकत्वमा समन्वयमा हामी छलफल गर्छौँ। कार्यव्यवस्था परामर्श समिति बस्छ र सबै कुराहरू हामी निर्धारण गरेर चाँडै नै तपाईँहरूले यी सबै कुरा जानकारी प्राप्त गर्नुहोस्। तपाईँहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी संसद कहिलेसम्म चलाउँछौँ, यो संशोधन के कुरा अगाडि बढ्छ, त्यसपछि हामी बजेटको सैद्धान्तिक छलफल कहिलेदेखि गर्छौँ, त्यसपछि नीतिर कार्यक्रम सम्बन्धी व्यवस्थालाई कसरी अगाडि बढाउँछौँ, यी सबै बारेमा अब हामी छलफल गरेर केही दिनभित्रमा एउटा कार्यतालिका नै निर्धारण गर्ने गरी अगाडि बढ्ने गरी सम्माननीय सभामुखले त्यसको संयोजन गर्दै हुन्। मन्त्री खड्काले प्रधान न्यायाधीश नियुक्तिको सम्बन्धमा थप अनौपचारिक छलफलको आवश्यकता परेकाले आज बसेको संवैधानिक परिषदको बैठकले नियुक्ति प्रक्रिया अगाडि बढाउन नसकेको बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्स हस्पिटलमा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार सुरु भएको छ। उहाँलाई बुधबार बिहान श्री गियरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। अहिले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा पुर्याइएर उपचार सुरु गरिएको छ। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्यहरू र चिकित्सकहरूले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। चार वर्षअघि चीनमा पहिलो पटक देखिएको कोरोनाले नेपालमा पनि त्रादशीपूर्ण अवस्था सृजना गर्यो। विश्वमै आतंकित बनाएको कोरोना अझै निम्टिन सकेको छैन। खोपका कारण मत्थर भएको कोरोना संक्रमण पुनः बढ्ने क्रममा छ। नेपालमा समेत कोरोना संक्रमण र मृत्यु संख्या बढ्दै गएको छ। एक रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण पुनः बढ्न थालेसँगै नेपालमा पनि त्यसको असर देखिन थालेको छ। भारतमा पछिल्लो एकै दिनमा 10,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 38 जनाको मृत्यु भएको छ। त्यस्तै त्यहाँ सक्रिय संक्रमितको संख्या पनि 63,500 पुगेको छ। खुला सीमा नाका भएको छिमेकी राष्ट्र भएकाले पनि भारतमा संक्रमण बढ्दा त्यसको प्रभाव नेपालमा स्वतः पर्ने गर्छ।
नेपालमा पनि कोरोना संक्रमितको दर प्रत्येक दिन निरन्तर उकालो लागिरहेको छ। सात महिना अघि अर्थात् भदौ मसान्तदेखि ओह्रालो लाग्दै शून्यमा झरेको संक्रमण दर हाल पुनः उचाइ लिइरहेको छ। चैतको दोस्रो सातादेखि बढ्न थालेको कोरोना संक्रमितको दर अझै पनि न्यून हुने सङ्केत देखिन्न। चैतको अन्तिम दिन 106 जनामा देखिएको संक्रमण वैशाखको पहिलो दिन बढेर 136 पुग्यो। त्यस्तै वैशाख 2 गते घटेर 64 झरेको संक्रमण दर 3 गतेदेखि भने निरन्तर उकालो लाग्ने क्रममा छ। 3 गते 900 जनामा देखिएको संक्रमण 4 गते 104 संक्रमण हुँदा 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। 5 गते 171 जनामा संक्रमण पुष्टि हुँदा 2 जनाले ज्यान गुमाएको छ। त्यस्तै आज 108 जना थप नयाँ संक्रमित थपिएको छ। यो सँगै सक्रिय संक्रमितको दर 386 पुगेको छ। संक्रमित मात्रै बढिरहेको छैन कि कोरोनाकै कारण आइसियुमा 7 जना भर्ना भएका छन् भने 3 जना भेन्टिलेटरमा उपचाररत छन्। यो सङ्ख्या अझै आगामी दिनमा बढ्न सक्ने चिकित्सकको अनुमान छ। र अहिले पनि भारतमा जुन एउटा संक्रमण जुन बढ्दो क्रममा छ त्यसले पक्कै पनि नेपालमा पनि हिट गर्छ भन्ने कुराहरू हाम्रो अनुमानै थियो र सो अनुमानलाई सत्य परिणत हुँदै गर्दाखेरि चाहिँ पहिला कुनै समयमा 0 संख्यामा पनि झरिसकेको जुन कोरोना थियो अहिले चाहिँ 1 अङ्कबाट 3 अङ्कसम्म पुगेको देखिन्छ। हालै 1-2 दिनदेखि 2 अङ्कमा छ तर 3 अङ्कसम्म पुगेको देखिन्छ। यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ सम्भवतः आगामी दिनहरूमा यो संक्रमित को संख्या चाहिँ बढ्न सक्ने सम्भावना छ। नेपाल कोरोनाबाट अझै सुरक्षित भइसकेको छैन भन्ने एकका सर्वसाधारणमा नभएको देखिन्छ। सडक र सार्वजनिक स्थानमा हुने भिडभाडले यस सूचनालाई पुष्टि गर्छ। न मास्कमा अनिवार्यता देखिन्छ न स्वास्थ्य मापदण्ड नै कसैले ख्याल गरेका छन्। त्यसमाथि राज्य संयन्त्रले समेत जनचेतनाका लागि कुनै सूचना वा प्रचारको काम गरिरहेको देखिन्न। यस्तो बेला सरकारले खोप अभियानलाई अझ व्यापक गर्नुपर्ने आम सर्वसाधारणमा थप कोरोना सम्बन्धी सचेतनालाई बृहत बनाउनुपर्ने काम टटकारो रहेको विज्ञको सुझाव छ। अहिले कोभिड चाहिँ फेरि यो हाम्रो दोस्रो वेब सम्झना गर्दाखेरि 2 वर्ष पहिलाको होइन दोस्रो वेबमा पनि त्यही वैशाखको पहिलो हप्ताबाटै सुरु भएको थियो भनेपछि अहिले एउटा आशंका छ कतै चौथो वेब सुरु भएको त होइन भन्ने तर पनि अहिले बिरामीहरू सङ्ख्या पोजिटिभको सङ्ख्या निकै वृद्धि भइराखेको छ। प्रत्येक दिन लगभग 150 हाराहारीमा पोजिटिभ आइराख्नु भएको छ र लक्षणयुक्त बिरामीहरू पनि आइराख्नु भएको छ र केही हाम्रो शिक्षण संस्थामा पनि आइसियुमा पनि भर्ना हुनु भएको छ वार्डमा पनि हुनुहुन्छ अहिले। कोरोनाको भयावह स्थितिबाट बस्न नागरिक आफै पनि सचेत हुन जरुरी छ। नियन्त्रण भइसक्यो भन्ने मानसिकता त्याग्नुपर्ने विज्ञको सुझाव छ र ढिलो नगरी सरकारले पनि आफ्नो स्वास्थ्य संयन्त्रलाई चुस्त बनाउन जरुरी देखिन्छ। यो टेलिभिजनका लागि नीरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। नागरिक अगुवाहरूले मिटर ब्याज पीडितहरूमा प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका छन्। बुधबार काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा नागरिक अगुवाको टोलीले मिटर ब्याज पीडितहरूमाथि प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका हुन्। प्रदर्शनमा देशका विभिन्न स्थानहरूबाट आएका मिटर ब्याज पीडित पनि प्लेकार्ड बोकेर विरोधमा उत्रिएका थिए। उनीहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग समेत गरेका छन्। यसअघि पनि मिटर ब्याज पीडितहरूले सरकारले आफ्ना माग पुरा नगरेको भन्दै आन्दोलन गर्दै आइरहेका छन्। लगातार घटेको शेयर बजार 5 दिन आज भने दोहोरो अङ्कले बढेर बन्द भएको छ। आज नेप्से 15.13 अङ्कले वृद्धि हुँदा 1920.12 अङ्कमा बन्द भएको हो। म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि उकालो लागेको छ। नेप्सेमा वृद्धि भए पनि आज कारोबार रकम पनि बढ्न सकेन। आज 23,503 कारोबारमा 25,79,325 किता सूचीकृत हितपत्र किनबेच हुँदा 87,21,00,000 कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि सुरु भएको द्वन्द्व थप चर्किएको छ। सरकारी सेना र विद्रोही अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स बीचको द्वन्द्वका कारण मृत्यु हुनेको संख्या 270 पुगेको छ।
द्वन्द्वमा परि हजारौँ घाइते भएका छन्। जारी द्वन्द्वले ठाउँ ठाउँमा आगजनी हुँदा भौतिक क्षति पुगेको छ भने सुडानको आकाश बारुदको धुवाँले ढाकिएको छ। जारी हिंसाका कारण सर्वसाधारण घर बाहिर निस्कन पाएका छैनन् भने दैनिक उपभोग्य सामग्रीको अभाव चर्किएको छ। नेतृत्वको अर्धसैनिक बलबीचको सङ्घर्षले देशलाई गम्भीर अराजकतातर्फ धकेलिएको भन्दै नागरिक चिन्तित बनेका छन्। भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष युएनएफपिएको पछिल्लो तथ्याङ्क अनुसार भारत चीनभन्दा 29 लाख बढी जनसङ्ख्या भएको देश बनेको हो। एक रिपोर्ट। पछिल्ला शताब्दीहरूमा विश्व जनसङ्ख्या बढेको छ, त्यसले ठूलो चुनौतीहरू प्रस्तुत गर्दछ। विश्वका सबभन्दा बढी जनसङ्ख्या भएको देशहरू चीन, भारत, संयुक्त राज्य अमेरिका, इन्डोनेसिया, पाकिस्तान, ब्राजिल, नाइजेरिया, बङ्गलादेश, रसिया र मेक्सिको हुन्। उनीहरूले सामना गर्ने चुनौतीहरू शिक्षा, स्वास्थ्य र सबैका लागि काम प्रदान गर्नेसँग छ। यो सजिलो पनि छैन। कसैले सोच्न सक्दछन् प्राय स्वाभाविक नै जुन ठुलो देश हुन्छ त्यो नै मानिसहरू त्यहाँ बस्दछन्। पहिलो त्रुटि देशको भौगोलिक आकार निवासी वा जनसङ्ख्या घनत्वसँग सम्बन्धित छैन। तसर्थ नाबेबिया वा अस्ट्रेलिया जस्तै धेरै कम जनसङ्ख्या घनत्वको साथ विशाल देशहरू पनि छन्। पछिल्लो समय भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारत चीनभन्दा 29 लाख बढी जनसङ्ख्या भएको देश बनेको छ। 2023 भारतको जनसङ्ख्या 1,42,86,00,000 पुगेको छ। चीनको जनसङ्ख्या 1,42,57,00,000 रहेको उल्लेख गरिएको छ। युएनएफपीको प्रतिवेदनको जनसङ्ख्यक सूचनामा यो तथ्याङ्क समावेश गरिएको छ। सन् 1950 संयुक्त राष्ट्रसङ्घले जनसङ्ख्या तथ्याङ्क सङ्कलन जारी गर्न थालेपछि भारतको जनसङ्ख्याले चीनलाई उछिनेको यो पहिलो पटक हो। गत वर्ष चीनको जनसङ्ख्या उच्च बिन्दुमा पुगेर घट्न थाल्यो भने सोही अवधिमा भारतको जनसङ्ख्यामा बढोत्तरी भएको छ। प्रतिवेदन अनुसार सरदर आयुमा भने भारतभन्दा चीन अगाडि छ। चीनमा महिलाको सरदर आयु 82 वर्ष तथा पुरुषको 76 वर्ष रहेको छ भने भारतमा महिलाको सरदर आयु 74 र पुरुषको 71 वर्ष रहेको छ। उपभोक्ता सञ्चालित अर्थतन्त्रमा युवा जनसङ्ख्याको अधिकताले देशको विकासलाई अघि बढाउन मद्दत गर्नेछ भने देशको आर्थिक वृद्धिका लागि पनि ठूलो अवसर प्रदान गर्नेछ। देशलाई आन्तरिक खपतका निम्ति श्रमिक आपूर्तिमा समस्या नहुने हुनाले बाह्य समस्याबाट पनि भारतलाई जोगिन सहज हुनेछ। COVID-19 महामारीका बेला यो वास्तविकता उजागर भइसकेको छ। तर भारतको जनसङ्ख्या वृद्धिसँगै निकै ठुलो चुनौती पनि छ। जनसङ्ख्याको फाइदा उठाउन भारतले उसका युवाहरूलाई पर्याप्त रोजगारीको अवसर सृजना गर्नुपर्छ। तर सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमिकका अनुसार भारतमा काम गर्ने उमेर समूहका 40% मानिस मात्रै काममा छन् वा काम गर्न चाहन्छन्। शिशु जन्माउन अनि तिनको रेखदेख गर्न दिनुपर्ने समय घट्दै गएका कारण अब धेरै महिलाहरूलाई पनि रोजगारी आवश्यक पर्छ। तर काम गर्ने उमेर समूहका केवल 10% भारतीय महिला मात्रै काममा रहेको छ। करिब 20 करोड भारतीयहरू देशभित्रै कामका निम्ति एक राज्यबाट अर्को राज्य वा जिल्ला पुगेका छन्। यो सङ्ख्या अझ बढ्नेछ। धेरैजसो मानिसहरू गाउँबाट सहर पसेका छन्। गाउँमा रोजगारको अवसर नहुँदा र न्यून ज्याला हुँदा सहर पस्ने क्रमसँग सहरहरू विस्तार हुनेछन्। भारतले कामदारलाई उचित जीवनस्तर दिन सकेमा निकै फाइदा हुने देखिन्छ, नत्र भने झुपडीयुक्त बस्ती अनि रोगको विस्तार हुनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। एसिसी प्रिमियर कप क्रिकेटमा युएई र ओमान विजय भएका छन्। टियु क्रिकेट मैदानमा युएईले कुवेतलाई 143 रनको फराकिलो अन्तरले हराएको छ। पहिला ब्याटिङ गरेको युएईका अरविन्दले 185 रन र मुस्तफाले 118 रन बनाएका थिए। यस्तै मुल्पानी क्रिकेट मैदानमा भएको खेलमा ओमानले कतारलाई 40 रनले हराएको छ। 250 रनको लक्ष्य पछ्याएको कतार 47.2 ओभरमा 209 रनमा अल आउट भयो। उसका लागि कप्तान मोहम्मद रिजलानले 43 रन बनाए। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्न सकेन। 3 दलबीच भागभन्दा नमिल्दा
संवैधानिक नियुक्तिमा सकस, अर्को बैठक अनिश्चित। गोविन्द भट्टराईलाई जिताउन सत्ता साझेदार दलका शीर्ष नेताहरू तनहुँमा, जिताएर पछाडि मन्त्री बनाउने प्रचण्ड र देउवाको आश्वासन। कोरोना संक्रमण फेरि बढ्यो, आज मात्र 108 संक्रमित थपिए। स्वास्थ्य सतर्कतामा नागरिकको हेलचेक रही, सरकारी संयन्त्र अनुदार हुँदा संक्रमण दर बढ्ने चिन्ता। सुडानको राजधानी खार्तुमको दन्त थप चर्किँदै मृत्यु हुनेको संख्या 270 पुग्यो। नागरिक घरभित्रै थुनिए, दैनिक उपभोग्य सामग्रीको अभाव। र एसिसी प्रिमियर कप क्रिकेटमा युएई र ओमान विजयी, युएईद्वारा कुवेत 143 रनले पराजित, ओमानले कतारलाई 40 रनले हरायो। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार, नमस्कार।